नमस्ते सबैजनालाई। आज पनि म एउटा भिडियो तपाईहरुको सामु लिएर उपस्थित भएको छु। जुन भिडियोमा हामी ग्राफ एन्ड कनेक्टिभ्स को बारेमा कुरा गर्नेछौँ। यो ग्राफ्स एन्ड कनेक्टिभ्स भनेको चाहिँ हामीले डिस्क्रिट म्याथमेटिक्स एन्ड प्रब्लम सल्भिङ मा एन्ड सेमेस्टर को टपिक्सलाई आज म यो भिडियो मार्फत सबै एक्सप्लेन गर्न गइरहेको छु। हाम्रो कोर्स फेसिलिटेटर मित्र कुमार मानन्द सर, प्रेजेन्टेड बाई मी माइसेल्फ सुरज लिम्बू, एमएड इन म्याथमेटिक्स। हाम्रो टेबल अफ कन्टेन्ट यस प्रकार रहेको छ। टेबल अफ कन्टेन्ट वक, स्लाइड नम्बर 3 ट्रायल, पाथ, सर्किट, साइकल, युलेरियन ग्राफ एन्ड हेमिल्टोनियन ग्राफ। त्यसैगरी पहिलो नम्बरमा लेट्स डिस्कस walk को बारेमा डिस्कस गरौँ। अब you can see over here a walk from A to C is a finite alternating sequence of adjacent vertices and edges of G. जस्तै you can see over here A देखि C सम्म कतिवटा फाइनाइट अल्टरनेटिङ सिक्वेन्सहरु हुन्छ, त्यसलाई नै हामी त्यसैलाई हामी walk भन्छौं। जस्तै A to C, A देखि C मा जान, A देखि B हुँदै C मा जान पाइन्छ, that is one walk. त्यसैगरी A देखि C मा पनि डाइरेक्ट जान पाइन्छ, that is another walk. A देखि B हुँदै D हुँदै E हुँदै फेरि C सम्म जान पाइन्छ भनेपछि that is another walk. अब यसरी walk लाई बुझ्न सकिन्छ। So you can see over here A to B, A to B to C is a walk. त्यसै B देखि C, C देखि E हुँदै फेरि D मा आउनु भनेको भने walk। यसरी walkहरु हुन सक्छन्। I hope you have understood the basic information regarding the walk. त्यसो भएपछि अब यहाँ हेर्नु होला। जस्तै walk को केसमा रिपिटेड एज रिपिट भनेको लाइन रिपिट हुन, यस्तो लाइनहरु रिपिट हुन पाइयो, ठीक छ। रिपिटेड भर्टेक्स पनि रिपिट हुन पाइयो। जस्तै सी ए दुईचोटी काउन्ट हुन सक्छ, दुईचोटी जान सक्छ। स्टार्ट्स एन्ड एन्ड्स एट द सेम पोइन्टबाट स्टार्ट र एन्डिङ हुन पनि सक्छ, त्यो अलाउड हो। तर मस्ट कन्टेन एटलिस्ट वान एज, तर यसमा चाहिँ मस्ट कन्टेन्स एटलिस्ट वान एजमा चाहिँ नो भन्नु पर्यो। ओके, सो let me erase the annotation over here. अब let's go in the second one. अब अर्कोमा जाउँ, दोस्रोमा। It says over here in the second, let's go in the second one. अब before the second slide, let's go try this one yourself. अब यसमा try to find the walk yourself. Okay, now let's go in the second one, trial. From A to E is the walk from A to E. Trial A to E भनेको walk from A to E हो, that does not contain a repeated एज। यसमा चाहिँ A देखि E सम्म आउँदा एउटै पनि एज रिपिट हुनु भएन। एज भनेको यो लाइनलाई एज भन्छ, यसलाई एज भन्छ, यसलाई एज भन्छ। Now in trial repeated एज should not be there, एज रिपिट हुनु भएन, यो लाइनहरु रिपिट हुनु भएन। भर्टेक्स क्यान बी रिपिटेड, भर्टेक्स रिपिट हुन सक्छ। जस्तो ए मा दुईचोटी कुनै पनि लाइन जान सक्छ। त्यसैगरी स्टार्ट्स एन्ड द एन्ड्स एट द सेम पोइन्ट, स्टार्टिङ र एन्डिङ चाहिँ सेम पोइन्टमा हुन सक्छ। मस्ट कन्टेन्स एटलिस्ट वान एज, कम्तीमा एउटा एज हुनै पर्छ भन्दा होइन, त्यो भन्दा बढी पनि हुन सक्छ, नो। सो if so, try to find the age trial over here. त्यसमा तपाईहरुले यहाँ एउटा trial निकाल्नु होला। Similarly, let's go in the third one, path. Again, the path from A to G is the trial that does not contain a repeated vertex. अब यसमा कुनै पनि vertex रिपिट हुनु भएन। vertex भनेको यो A, यो B, यो C, D, E कुनै पनि रिपिट चाहिँ हुनु भएन। Now, let's see the same thing. path मा एज रिपिट हुनु भएन, एज हुनु भएन, भर्टेक्स पनि हुनु भएन, स्टार्ट्स एन्ड एन्ड्स एट द सेम पोइन्ट त्यो पनि हुनु भएन, र मस्ट कन्टेन एटलिस्ट वान एज, एटलिस्ट कम्तीमा एउटा हुनेछ। ल अब त्यसो भने वी क्यान सी ओभर हियर ए देखि जी सम्म आइपुग्दाखेरि ए देखि बी हुँदै सी हुँदै डी हुँदै ई हुँदै एफ हुँदै जी सम्म आइन्छ, that can be the path. We can find the other path also, A देखि B देखि C हुँदै E हुँदै
F हुँदै G तर F भएर फेरि D गरेर E मा आउन पाइँदैन किनभने E रिपिट हुन्छ. So again you can try here to find the as many path as you can. Similarly, let's go in the next one, circuit. Circuit, here a circuit is a closed walk. जस्तै अघि walk जस्तो कुरा गरेको थियौँ त्यस्तै walk that contains at least one edge and does not contain a repeated edge. Edge चाहिँ कम्तीमा एउटा हुनु पर्यो, एउटा edge हुनु पर्यो सर्किट हुनलाई. At least one भनेको कम्तीमा एउटा, धेरैमा जति भए पनि हुन्छ. तर but does not contain a repeated edge. Edge चाहिँ रिपिट हुनु भएन. For example, यी हेर्नु A देखि D, D देखि B, B देखि E हुँदै C मा जान पाइयो अथवा यो एरोलाई डिरेक्टेड गर्दै जाने हो भने पनि A देखि D हुँदै D हुँदै B हुँदै B देखि E हुँदै जानु पर्यो. तर यहाँ चाहिँ एज चाहिँ रिपिट हुनु भएन. E देखि C, C देखि B, B देखि D हुन पायो तर एजलाई चाहिँ रिपिट गर्नु भएन. इन दिस केस वी क्यान फाइन्ड द सर्किट. यहाँ हेर्नु होला एज should not be repeated. Vertex चाहिँ रिपिट हुन पायो. Starting at the same point, starts and end at the same point तो पनि हुन सक्यो. Must contain at least one edge. कम्तीमा एउटा एज हुनुपर्छ. त्यो चाहिँ yes भनेको कम्तीमा. अब you can try over here. You can try for this one to find the circuit based on the above knowledge. Now let's go in the cycle. A cycle is a closed tile in which the first vertex is equal to the last vertex is only the vertex that is repeated. भनेको एउटमा एउटा मात्रै vertex रिपिट गर्न पाइयो. त्यसमा चाहिँ फर्स्ट vertex र लास्ट vertex सेम हुनुपर्छ. जस्तै A to B, B to C, C to E, E to F, F to G, G to H र H to A. A रिपिट भयो. यो सेम vertex फर्स्ट र लास्ट vertex एउटै भयो भने त्यसलाई हामी साइकल भन्छौँ. You can even try to find the cycle, identify the cycle in this figure. Similarly, let's go in the next one. Now let's go in the next one. It is a Eulerian graph. Eulerian graph is a graph that contains a Eulerian cycle. एउटा साइकल हुनु पर्यो, Eulerian cycle हुनु पर्यो. त्यसमा के हुन्छ भने a path that visits its edge exactly once. त्यसमा चाहिँ प्रत्येक बाटोले पाथले visits its edge exactly once. एजलाई एकचोटी मात्रै हिँड्नु पर्यो अथवा त्यसमा पर्नु पर्यो and returns to the starting vertex. सेम स्टार्टिङ vertex मा रिपिट हुनु पर्यो. फर एक्जाम्पल A देखि C, C देखि E, E देखि D, D देखि C, C देखि B हुँदै फेरि सेम vertex A मा आयो भने यो चाहिँ युलेरियन ग्राफ हो. तर द मोस्ट इम्पोर्टेन्ट थिङ, तर धेरै इम्पोर्टेन्ट भनेको चाहिँ के हुनु भएन भन्दा यहाँ लेखा चाहिँ एज शुड बी एक्ज्याक्टली वान. एज शुड नट बी रिपिटेड. एज चाहिँ रिपिट हुन भएन. यहाँ हेर्न सकिन्छ. जस्तै यहाँ धेरै युलेरियन पाथ, युलेरियन साइकल सर्किटको कुरा गरेको छ. हामी यसमा डाइरेक्टली युलेरियन ग्राफको मात्रै कुरा गरौँ. युलेरियन ग्राफ इज अ ग्राफ that poses Eulerian circuit. अब यहाँ चाहिँ के हुनु पर्यो भन्दाखेरि यहाँ भनेको छ, सी भेरी केयरफुली. ओके, एभ्री भर्टेक्स हेज एन इभन डिग्री भनेको प्रत्येकको डिग्री चाहिँ इभन हुनु पर्यो. जस्तै बी को कति छ त डिग्री भन्दाखेरि एउटा दुईटा लाइन छ भनेपछि यो एज दुईटा छ भनेपछि यसको डिग्री पनि 2 हो. ए को पनि दुईटा यसरी लाइन छ भनेपछि यसको पनि डिग्री चाहिँ 2 हुने भयो. सी को पनि, सी को 1 2 3 4 वटा एज छ भनेपछि यसको डिग्री भनेको 4 हुने भयो. E को दुईटा छ भनेपछि यसको डिग्री भनेको 2 हुने भयो. डी को पनि डिग्री 2 हुने भयो. भनेपछि यहाँ हामीले क्यारेक्टरिस्टिक्समा देखाएको छ. यसको चाहिँ जहिले पनि भर्टेक्सको डिग्री चाहिँ कति हुनु पर्यो भन्दा 2 हुनु पर्यो. अब यसको काम भनेको डिजाइनिङ नेटवर्क्स टोपोलोजिज द्याट एन्स्योर रिभर्स्ड एन्ड एफिसिएन्ट डेटा फ्लो. एफिसिएन्ट डेटा फ्लोको लागि यो युलेरियन ग्राफको प्रयोग गरेको भेटिन्छ. Now let's go in the last slide, that is Hamiltonian graph. Hamiltonian graph is a graph that contains a Hamiltonian cycle. Hamiltonian cycle भनेको त्यस्तो पाथ हो that visits its vertex exactly once. एक प्रत्येक vertex चाहिँ एकचोटि मात्रै visit गर्नु पर्यो and return to the starting vertex हुनु पर्यो. जस्तै यहाँ हेर्दा हुन्छ, यहाँ हेर्दैको छ. जस्तो कुनै पनि अब्जेक्ट ए मा छ भने ए देखि बी, बी देखि सी, सी देखि डी, डी हुँदै ई, ई हुँदै एफ गर्दा
कुनै पनि भर्टेक्स रिपिट भएन तर रिपिट चाहिँ कहाँ हुनु पर्यो भन्दा रिटर्न टु द स्टार्टिङ भर्टेक्स भनेको एमै आउनु पर्यो त्यस्तोलाई चाहिँ हामी के भन्छौँ हेमिल्टोनियन ग्राफ भन्छौँ आई होप यु आर बिङ क्लियर अब a graph that poses at least one Hamiltonian circuit भनेछ एउटा कम्तीमा एउटा Hamiltonian circuit हुनै पर्छ अब यहाँ भनेछ अघिको यो डेफिनेसनकै कुरा यहाँ गरेछ a graph where it is possible to find the path or circuit which visits every vertex exactly one सबै भर्टेक्समा चाहिँ पर्नु पर्यो तर एकैचोटि मात्रै एकचोटि भन्दा धेरै हुन पाइएन अब यसको रियल वर्ल्ड एप्लिकेसन भनेको डिजाइनिङ पजल्स एन्ड गेम्स or optimizing travel routes in a network हामीले अप्टिमाइजिङ रुट भनेको जति सक्दो धेरै लोकेसन्सहरू घुमेर आउन भनेको भन्ने कुरा लगाउँछ अब if you have understood this on the basis of its knowledge let's try this one एउटा प्रब्लम ट्राई गर्नु आइडेन्टिफाई यो ग्राफ भनेको हेमिल्टोनियन ग्राफ हो कि होइन अघि हेमिल्टोनियन ग्राफमा के भनेको थियो भन्दा प्रत्येक भर्टेक्स चाहिँ भिजिट गर्नु पर्यो प्रत्येक भर्टेक्स भिजिट गर्ने तर भिजिट गरिराख्दाखेरि प्रत्येक भर्टेक्सलाई सिंगलचोटि मात्रै भिजिट गर्ने र त्यो स्टार्टिङ भर्टेक्समै रिपिट हुनुपर्छ अब यो भर्टेक्स त्यस्तो छ कि छैन इट्स योर ड्युटी टु आइडेन्टिफाई I hope the videos are very clear, informative for you. Let's do only this much for today. Thank you. Please don't forget to subscribe. Thank you, everyone. Have a nice day. Subscribe.